केको चिन्ता, बेडमा सुतिराख्नुहोस्, कोठामा भात पुगाउँछु भन्दै। यस्ता हावा कुरा गर्ने, टुक्का हान्ने, त्यो चुट्किला हान्ने, त्यो मनोज गौतम धुर्म सुन्तलीहरूलाई चाहिँ तपाईँले देशको नेता बनायो भइहाल्यो नि क्या। मेरो गडफादर हो र केपी ओली मेरो बाबु हुन्। हु इज नथिङ फर मी। म मान्दैन उहाँलाई नेपालको प्रधानमन्त्री। बेला हरेक अन्तर्वार्तामा हेर्नुहोस्, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट बाहिर पठाउँला र हाम्रा मुकेश काफ्ले जस्ता पात्र राखौँला र 4-5वटा ट्रान्समिटर पड्काएर प्राय त हजुर हुँदैन, यहाँ लोड सेडिङ भयो, ट्रान्समिटर पड्क्यो, ल अब जेनेरेटर र इन्भर्टर किन्नुहोस् हजुर भनेर अलिअलि त्यो सुटकेसमा पैसा भरेर केपीलाई पनि दिउँला, मुकेश काफ्लेलाई पनि दिउँला, हामी नि खाउँला भनेर सोचेका जो छन् नि ती हरेकका पसलहरू तोडिनेछन्, भत्काइनेछन्। त्यसका लागि आम युथ र पब्लिकले रेडी भएर बस्न आवश्यक छ। नमस्कार, यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ। मेरो नाम हो सृजना। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूको कार्य अवधि यही भाद्र 29 गतेबाट सकिँदैछ। तर नेपालका धेरै जसो जनताले चाहिँ उहाँको कार्य अवधि पूर्ण थपियोस्, फेरि एकपटक थपियोस् भन्ने चाहिँ चाहना राख्नु भएको छ। तर यो कुरा चाहिँ सरकारले कतिको सुन्ने हो त्यो हामी पूर्ण कुलमानजीलाई चाहिँ त्यही पदमा हामी देख्न पाउँछौँ या पाउँदैनौँ त्यो त सरकारले के निर्णय गर्छ त्यसपछि मात्रै थाहा हुनेछ। तर सरकारले जे जस्तो निर्णय गरे पनि उहाँलाई चाहिँ पुनः त्यही पदमा देख्न चाहने सम्पूर्ण नेपालीको चाहना छ। र यसै कुरालाई लिएर धेरै नेपाली जनताले चाहिँ आफ्नो फेसबुक स्ट्याटस पनि कुलमानजीको बारेमा नै उहाँलाई नै सपोर्ट गरेर लेख्नु भएको छ र धेरै जसो चाहिँ मिडियामै आएर पनि बोलिराख्नु भएको छ उहाँ नै हुनुपर्छ भनेर चाहिँ। र यति बेला हामीसँग त्यस्तै व्यक्ति उहाँको सपोर्टमा आउनु भएको छ एकजना व्यक्ति र उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। तपाईँको शुभ नाम भनिदिनुहोस् न। हेमराज थापा। सुरुमै स्माइल दिनुभयो। ओके, अहिलेको सन्दर्भमा धेरैजना त बोलि नै राख्नु भएको छ होइन, र तपाईँ पनि बोल्नुभयो, तपाईँले पनि एकदमै राम्रो बोल्नुभयो र त्यही भएर चाहिँ हामीले तपाईँलाई खोजिनीति गरेर यहाँसम्म आयो। थ्याङ्क यू। यो टाइमको लागि चाहिँ तपाईँ भोलि नै बाहिर जाँदै हुनुहुन्थ्यो, बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब कुरा गरौँ कुलमान सरको बारेमा होइन, के बुझ्नु भएको छ, के जान्नु भएको छ उहाँलाई, उहाँको बारेमा चाहिँ? तपाईँहरू क्यामेरा बोकेर हिँडिराख्नु भएको छ। 2-3 वर्ष अगाडि तपाईँहरू यसरी कार्यक्रमहरू अपलोड गर्न पाउनुहुन्न थियो। आम नागरिकले प्रत्यक्ष रूपमा थाहा पाउने गरी, जान्ने गरी, आफ्नो आँखाले देख्ने गरी कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको सिइओ अथवा एमडी भइसकेपछि 18 घण्टा नेपाल लोड सेडिङमा रहन्थ्यो होइन। दैनिक 18 घण्टा लोड सेडिङलाई चाहिँ उहाँले मुक्त गरेर आज झलमल्ल उज्यालोमा हामीलाई बस्ने बनाउनु भएको छ। कुलमान घिसिङको बारेमा तपाईँ अर्को कुरा जान्न चाहनुहुन्छ भने कुलमान घिसिङले के गर्नुभएको छ भने तपाईँको वार्षिक 9 अर्ब रुपैयाँ विद्युत प्राधिकरण घाटामा जान्थ्यो, आज 11 अर्ब रुपैयाँ बेनिफिटमा जाने भएको छ। त्यसकारण कुलमान घिसिङ आज प्रत्यक्ष रूपमा आफूले गरेको कामबाट दैनिक लोड सेडिङको अन्त्य गरेर घाटामा गएको प्राधिकरणलाई बेनिफिटमा लगेर नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। त्यसकारण आज आम नेपाली 2-4वटा दलाल, बिचैलिया, तस्करहरू, सिंहदरबार र बालुवाटारका 1-2 जना शासकहरूभन्दा बाहेक आम पब्लिकले चाहिँ कुलमान घिसिङलाई मन पराइराख्नु भएको छ। विशेषतया कुलमान घिसिङ नामसँग भन्दा पनि उहाँले गरेको टास्क, उहाँले गरेको कामलाई चाहिँ पब्लिकले मन पराइराख्नु भएको छ। हामीले आवाज त उठाउन त उठाइरहेका छौँ होइन, तर सरकारले कतिको सुनिदिएर हाम्रा कुराहरू? सरकार भनेको लोकतन्त्रमा के हुन्छ भने हेर्नुहोस्, सरकार जनता मालिक हुन्छ, सरकार भनेको सेवक हो क्या। एउटा सेवकले मालिकको कुरा सुनेन भने के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन। कुलमान घिसिङको अप्सन खोज्ने यदि प्रयास कसैले गर्दछ भने उसले करप्सनलाई चाहिँ प्रश्रय दिइरहेको हुन्छ, उसले व्यभिचारीहरूलाई, उसले दलाल, तस्कर र कालो बजारीहरूलाई चाहिँ प्रश्रय दिएको वा संरक्षण गरेको मानिन्छ। त्यसकारण कुलमान घिसिङलाई आज विद्युत प्राधिकरणबाट बहिर्गमन भएको नेपालको कुनै पनि सचेत नागरिक देख्न खोजिरहेको छैन, चाहन पनि चाहँदैन। त्यसकारण तपाईँले भने जस्तै सरकारले सुन्छ कि सुन्दैन भन्नेतर्फ हामी जाँदै जाँदैनौँ। सरकारले सुन्नुपर्छ। नागरिकको आवाज लोकतन्त्रमा सरकारले सुनेन भने त्यो सरकारलाई चाहिँ जनताले बहिष्कार गरिदिन्छ।
कि सुनेन भने चाहिँ के हुन्छ? आन्दोलन हुन्छ। कुलमान घिसिङलाई सडकबाट विद्युत प्राधिकरणको प्रमुख बनाइन्छ। असमानताका पर्खालहरू सिर्जना गर्ने, नागरिकहरूलाई दमन गर्ने, नागरिकहरूको आवाज नसुन्ने। तपाईँ हामीले मत हालेर प्रधानमन्त्री बनाएको हो क्या? तपाईँ हामीले भोट हालेर ऊर्जा मन्त्री बन्नुभएको? तपाईँ हामीले मत दिएर संसद बनेको मान्छेले मतदातामाथि चाहिँ कुठाराघात गर्यो, मतदाताको आवाज सुनेन भने मतदाताले के गर्छन्? सर्वोच्च अदालत धाउँदैनन्, अदालतमा धाउँदैनन्। पहिले त सामान्य अवस्था थियो र बाटोमा ओर्लिन्थे, सडकमा झर्थे, नारा लगाउँथे, सबै चिज गर्थे हैन। तर अहिले चाहिँ के छ, कोरोना महामारीले गर्दा अहिले त हामी घरबाट बाहिर निस्किने अवस्था छैन हैन। विद्रोह भने अनि तपाईको रहरले हुने कुरा हो र है? सबै कुरा कम्प्लिट भएर अनि मज्जाले चाउचाउ खाँदै बिस्कुट खाँदै जुस खाँदै विद्रोह हुने हो र भने विद्रोह भन्ने कुरा अब सम्भाव्य हुन्छ क्या? कसैले त्यो परिकल्पना गरेको जस्तो अहिले कोरोनाको डरले भित्र बस्नु भएको छ। यदि कुलमान सर त्यो स्थानमा आउनु भएन, त्यो स्थानमा सरकारले ल्याइदिएन भने तपाईहरु झर्नुहुन्छ, यो भन्न खोज्नु भएको? के झर्ने? कहाँ झर्ने भनेको? सडकमा जाने हो हामी। आन्दोलन मात्रै गर्ने होइन, बुझ्नुभयो नि? सिंहदरबार र बालुवाटारले निर्माण गरेका असमानताका पर्खालहरूलाई नागरिकहरूले भत्काउँछन्। कोरोना भन्दा ठुलो कुरा बुझे, सुन्नु भन्न, कोरोना आज हिजो तपाईँले बेलायतमा हिजो मात्रै 10 लाख मान्छेहरूले प्रदर्शन गरे। बिल गेट्स इज नथिङ, इज किल गेट्स भने क्या मान्छेले? बिल गेट्स इज बार्किङ डग। WHO ले कोरोनाको हाउगुजी फैलाइरहेको छ भन्ने आज भइरहेको छ क्या? कहाँ छ त? तपाईँले कहीँ कोरोनाको औषधि पाउनुभयो? पाउनु भएन। कुनै उपचार छ, भ्याक्सिन छ, ट्याब्लेट छ? कसरी ठिक भइरहेको छ त कोरोना? एक किसिमको हाउगुजी क्रिएसन गरेर, डर पैदा गरेर नागरिकहरूलाई चाहिँ भएर त्रासमा राखिरहेका छन् कि शासकहरूले। यो यहाँ मात्रै होइन, संसारभरिका। र नेपालको कुनै पनि नागरिकले जो कुलमान घिसिङ भन्दा पनि सत्यको पक्षमा वकालत गर्नुहुन्छ, जो उज्यालो नेपाल चाहनुहुन्छ, जसले चाहिँ सुशासनको पक्षमा वकालत गर्नुहुन्छ, त्यो हरेक नागरिकले यो कोरोनादेखि डराएर कुलमान घिसिङलाई बहिर्गमन गर्न थालेपछि कुलमान घिसिङलाई हटाएर करप्टेड पात्रहरू हिजो 18 घण्टा लोड सेडिङ चाहिँ तपाईँको चाहिँ गर्ने भागीदार बनेका मुकेश काफले प्रवृत्ति र टेन्डेन्सी यदि विद्युत प्राधिकरणमा दोहोरियो भने त्यो विद्युत प्राधिकरण पनि रहँदैन, तपाईँ चाहिँ त्यो सरकार पनि रहँदैन, त्यो न सिंहदरबार रहन्छ न बालुवाटार रहन्छ। सडकमा तपाईँ चाहिँ युवा विद्रोही युवाहरू देख्नुहुनेछ। मुकेश काफले विरुद्ध तपाईँ के भन्नुहुन्छ? मुकेश काफले भन्ने पात्रको तपाईँ नामै नलिनुहोस् क्या? नागरिकहरूको सरकार हुन्थ्यो भने नि चिन्नु उहाँले चाहिँ पुरै चाहिँ तपाईँको चाहिने त्यत्रो मिडियामा बोल्दै हिँडिराख्नु भएको छ होइन? कुलमान घिसिङलाई समर्थकहरूलाई होइन, अब त्यो जसले 18 घण्टा लोड सेडिङ गर्यो त्यो पात्रलाई हामी कसरी बिर्सिन सक्छौँ? जसले विद्युत प्राधिकरणलाई 9 अर्ब रुपियाँ घाटामा पुर्यायो त्यो पात्रलाई कसले चाहिँ बिर्सिन्छ होइन? जसले चाहिँ कालो बजारियाहरूलाई चाहिँ प्रशय दियो, जसले इन्भर्टर, जेनेरेटर र सोलरका व्यापारीहरूलाई पाल्यो पोस्यो, तपाईँ हाम्रो ढाड सेक्यो, तपाईँ हामीले चाहिँ उधारमा राख्यो, त्यो पात्रलाई तपाईँ कसरी बिर्सिन सक्नुहुन्छ? कसैले पनि बिर्सिँदैन के? मेरो एउटा आग्रह के छ भने मुकेश काफ्लेजीलाई हेर्नुहोस्, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले दलाली गर्नुभयो, कालो बजारियाहरूलाई संरक्षण गर्नुभयो, लोड सेडिङ गर्नुभयो, ठिक छ, हामीले सहयौँ, तपाईँले चाहिँ 9 अर्ब रुपियाँ घाटामा लिनुभयो। तर आज हामी कन्सियस माइन्डमा भएको बेला, सचेत मस्तिष्कमा रहेको बेला तपाईँले पब्लिकलाई जिस्क्याउने प्रयास गर्नुभयो भने तपाईँको द एन्ड सुरु हुनेछ होइन? तपाईँलाई सार्वजनिक ठाउँमा प्रतिबन्ध लगाइनेछ, तपाईँलाई तपाईँको विरुद्धमा तपाईँ बाटोमा हिँड्न नसक्ने बन्नुहुनेछ। आफ्नो छोराछोरी, आफ्नो जीवनसाथी, आफ्नो घर परिवारको त ख्याल गर्नुहोस् मुकेशजी। कुन एङ्गलबाट के चाहिँ देखाइरहेको त मुकेशजीले? कसरी मुख देखाउनु भएको भन्नु त पब्लिकलाई? खुलेआम नेपालको चाहिँ तपाईँको चाहिने कर्पोरेट मिडियाका मालिकहरूको चाहिँ ठाउँमा गएर उहाँले अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ। हाम्रो अदालत हुन्थ्यो भने नि, हाम्रो सत्ता, हाम्रो भने तपाईँको पनि मेरो पनि उहाँहरूको पनि हेर्ने दर्शकको पनि क्या, यो सत्ता यी प्रधानमन्त्री मन्त्रीहरू हाम्रा होइनन्, यिनीहरू त तस्करहरूका हुन्, यिनीहरू दलालका हुन्, निर्मला पन्तका बलात्कारी लुकाउने मान्छे हुन् यिनीहरू, व्हाइट बडी खाने हुन् यिनीहरू, यति ओम्नीका मालिक हुन् क्या यिनीहरू। कोरोनाको 10 अर्ब रुपियाँ करलब्ब खाएर, मोटाएर, डकारेर, हसुरेर एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि 70 अर्ब रुपियाँ खाने मान्छेलाई उन्मुक्ति दिनेहरूको सरकार हो क्या? यो नागरिकको सरकार होइन। नागरिकको सत्ता, नागरिकको अदालत कस्तो हुन्छ भने तपाईँ चाहिने यो गीता पढ्ने, रामायण पढ्ने, कानुन हातमा लिने हुँदैन, त्यहाँ ठोक्ने कुरा हुन्छ त्यहाँ सिधै।
नागरिकहरूले लात्ताले भकुर्छन्। संसारको इतिहास तपाईँले हेर्नुभएको होला नि, मैयौँ भन्ने संसारका कुख्यात तानाशाहहरूलाई मान्छेले सडकमा घिसारेर मारेका छन्। र जनताको जब नागरिकको सत्ता आउँछ, नागरिकको अदालतमा मुकेश काफ्ले प्रवृत्तिलाई चाहिँ मान्छेले चाहिँ पल्तला पैतलाले कुल्चिँदै हिँड्छन् क्या। त्यसकारण त्यस्ता पात्रहरूको नाम लिएर यो त्यो आम मान्छेलाई चाहिँ अपवित्र नबनाउनुहोस् क्या तपाईँले। उहाँले अब हाम्रो कुलमान सरले एकदमै राम्रो काम गर्नुभएको छ, सबैजनालाई थाहा भएकै कुरा हो। धेरै बयान चर्चा गरिराख्नु पर्दैन होइन, उहाँको नामलाई लिएर, उहाँको कामलाई लिएर चाहिँ। अब के भइरहेको छ भन्दाखेरि एकचोटि कस्तो आरोप पनि आइदियो, कुलमानले यति पैसा, कुलमानले उति पैसा खाए, उ गरे, यस्तो गरे भन्ने कुराहरू पनि मिडियामा आयो। सत्ताको एउटा चरित्र हुन्छ हेर्नुहोस्, शक्तिशाली मान्छेहरूको एउटा क्यारेक्टर हुन्छ कि। शक्तिशाली मान्छेको क्यारेक्टर कस्तो हुन्छ भने ऊ एनी हाउ शक्तिमा रहन चाहन्छ कि। ऊ गल्ती गरेर भए पनि पैसाले किनेर हुन्छ कि, तपाईँको चाहिँ कसैलाई आरोप लगाएर हुन्छ कि, कसैलाई फसाएर हुन्छ कि होइन, कसैमाथि बल प्रयोग गरेर हुन्छ कि, कसैलाई थुनेर हुन्छ कि, कसैको बेइज्जत गरेर हुन्छ कि, आफ्ना विरोधीहरू अथवा विरोधी भन्दा पनि सत्ता के हुन्छ भने दमित मनोविज्ञानमा हुर्केको हुन्छ। भनेको मतलब कि शासकीय मनोविज्ञान, राज मनोविज्ञानबाट के। केपी ओली तपाईँको चाहिने अहिलेका सत्ता सञ्चालक र विशेषतया नेकपालाई के लाग्छ भने हामी त 2/3 शक्तिशाली बहुमत प्राप्त सरकार हो, हामीलाई कसले हल्लाउन सक्छ। अब कुलमान घिसिङले राम्रो काम गरे, जनताको मनमा बस्न सफल हुनुभयो। तपाईँ हामीले माइक लिएर पनि उनलाई हिरो बनाएको होइन, प्रधानमन्त्री मन्त्रीले पनि उहाँलाई हिरो बनाइदिएको होइन। जब चाहिँ तपाईँको चाहिँ झलमल उज्यालो बल्यो, बत्ती बलेपछि मान्छेले खोज्यो कि को हो त यो मान्छे, यत्रो 18 घन्टा लोड सेडिङ हुन्थ्यो, को आएछ त यो विद्युत प्राधिकरणमा हिरो बनेर भन्ने हो कि। बस त्यहाँ को भेटिए, कुलमान घिसिङ भेटिए। त्यसपछि मान्छेले उनलाई सपोर्ट गरे। जब कुलमान घिसिङको चर्चा भयो, परिचर्चा भयो, केपी ओली र वर्षमान पुनलाई तपाईँको निद्रा नलाग्ने भयो। हेर्नुहोस्, हर्ट अट्याक होला जस्तो भयो कि, मुटु दुख्न थाल्यो नि त। ओ माई गड, यति समर्थन त मलाई पनि हुँदैन थियो, म त यो देशको राष्ट्रवादी नेता। वर्षमान पुनले त म त चुनाव जितेको मान्छे हो, म हाम्रो मुनिको एउटा कर्मचारीको यत्रो फ्यान फलोइङ, यत्रो पब्लिकको सपोर्ट भन्ने भयो कि। अनि तिनको चाहिँ के भयो भने तपाईँको चाहिँ नि यो बायाँ साइडतिर मुटु पोलेर कुन दिन हर्ट अट्याक भएर मर्छन् बिचराहरू। मेरो आग्रह छ धेरै टेन्सन नलिनुहोस्। अब जब त्यो टेन्सन र त्यो तनाव जब उनीहरूलाई भयो, तब उनीहरूलाई मनगढन्ती कथाहरू रचेर आरोप लगायो। कहिले चाहिँ ढल्के बर्खाका के अरे को प्राधिकरण प्रमुख छोपियो भनेको छ, कहिले महसुल उठाएन भनेको छ। अनि अख्तियार के गरेर बसेको छ, झिगा दबाएर बसेको छ। गोकुल बास्कोटालाई उन्मुक्ति दिने अख्तियार राजनीतिक रूपमा देउबा, छविलाल दाहाल र खड्ग ओलीका मान्छेहरू अख्तियारमा नियुक्ति गरेका छन्। कारबाही गरौँ न कुलमान घिसिङलाई, छानबिन होस् नि त भ्रष्टाचार गरेको छ भने। अनि अख्तियार के चाहिँ तपाईँको चाहिने माकादा पाउँदै होइन, तपाईँको चाहिने अरू काम गर्दै बसेको छ त। त्यसकारण त्यो सबै आरोपहरू लगाउनु एउटा पाटो हो क्या होइन। त्यो आरोप जब पुष्टि हुन्छ तब हामी कुलमान सरलाई चाहिँ के हो भनेर प्रश्न सोधौँला। तर राम्रो काम गर्दा गर्दै कुलमानजीको तपाईँको चाहिने त्यो देखेर, कुलमानजीको चर्चा देखेर, कुलमानजीको चाहिँ तपाईँको चाहिने त्यो पब्लिक सपोर्ट देखेर तनाव र टेन्सनमा आएर यो देशलाई चाहिँ भड्खालोमा जाग्ने, यो देशलाई चाहिँ बन्नै नदिने, यो देशमा करप्सन गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति निम्ताउने, तपाईँको चाहिँ मान्छेलाई नातावाद कृपावादहरू गरेर आफू बाँचिरहेका मान्छेको चाहिँ एउटा जुन त्यो करप्सन गर्ने जुन शैली थियो त्यसमाथि प्रहार भएको हुनाले उनीहरूले कुलमान घिसिङमाथि चाहिँ स्पष्ट रूपमा के गरेको भने प्रहार गरेको क्या। खुट्टा तान्ने काम चाहिँ गरियो, राम्रो काम, खुट्टा तान्ने मात्र होइन, हिरो छाप्ने काम नै गरियो क्या। तब त्यसले कुलमानलाई कुनै असर पर्दैन। आज कुलमान अहिलेको पछिल्लो तथ्याङ्क अनुसार नेपालको पपुलेसन 3,04,00,000 जति पुग्यो होइन, र 4,000 झोल्यो होला। 4,000 केपी ओलीका मान्छे अथवा यो मुकेश काफ्लेका मान्छे होइन, वर्षमान पुलकै मान्छे होला। बाँकी 3 करोड पब्लिक आज चाहिँ कुलमानजीको पक्षमा हुनुहुन्छ कि। त्यो कसैले आरोप लगाएर होइन, कसैले चाहिँ राम्रो काम गर्नेको खुट्टा तानेर, राम्रो काम गर्नेहरूमाथि प्रहार गरेर कसैलाई केही पनि एचिभमेन्ट हुँदैन। एउटा कुरा भन्न चाहन्छु, यहाँनिर मुकेश काफ्लेले के भन्नुभएको छ भन्दाखेरि कुलमानको इन्ट्री जति बेला के अरे यो लोड सेडिङ घट्ने बेलामा चाहिँ प्रवेश भएको, इन्ट्री भएको भन्ने कामहरू गर्नुभएको छ उहाँले। कि साँच्चीकै अब लोड सेडिङ कम भइरहेको थियो त्यति बेला चाहिँ प्रवेश गर्नु। त्योभन्दा अगाडि मुकेश काफ्ले विद्युत प्राधिकरणको प्रमुख थिए। अरे ओ मुकेशे, के हेरिराख्नु भएको थियो त्यति बेला? उहाँ के हेरिराख्नु भएको थियो? त्योभन्दा अगाडि काम थिएन, कर्मचारी थिएन, विद्युत प्राधिकरण थिएन। तपाईँले कति कक्षादेखि पढ्नु भएको? 1 कक्षादेखि तपाईँ हामीले पढ्दै आएको कुरा नेपालमा 83,000 मेगावाट जलविद्युत, त्यो सब
कुरा के हो भने आरोप लगाउने कुरा हो कि जब मान्छे आफू गर्न सक्दैन यो मान्छेको क्यारेक्टर हो, स्वभावजन्य कुरा हो कि अब कुलमान घिसिङको लोकप्रियता देखेर कुन दिन चाहिँ झुन्डिएर मर्छन् क्या मुकेश काफले, बुझ्नुभयो नि। होइन धेरै टेन्सन भएको छ भने किन बाँच्नु पर्यो भने परिवारका मान्छेलाई यत्रो दुनियाँले थुलेको छ, तँलाई कुट्छौँ भनेको छ, तँलाई काट्छौँ भनेको छ, या भनेको छ, अलाना भनेको छ, मर 2-4 जना मान्छे मरेर धरती चाहिँ हलुङ्गो हुन्छ क्या। धरतीका बोझहरू जो छन् बाँचेर फाइदा छैन क्या, मरे भयो नि त। टेन्सन भएको छ भने मेरो राम्रो सुझाव छ, तपाईँ सुझाव दिदिनु होला। मुकेश काफ्लेलाई भेट्यो भने, म त भेट्दिनँ, हेर्नुहोस् तपाईँलाई हेमराज थापाले मर्नका लागि सुझाव दिनुभएको छ, कृपया तपाईँ आत्महत्या गर्नुहोस्, डोरी किन्ने पैसा छैन भने म दिदिन्छु क्या, 10-15 मिटर लामो बलियो डोरी किनेर दिदिन्छु। र तिमी जस्ता मान्छेहरूको यो देश, तिमी जस्ता मान्छेहरूका लागि होइन क्या यो देश भनेको। यो देश भनेको स्वाधीन नेपालीहरूका लागि हो। यो देश तपाईँ हामी जस्तो युथहरूका लागि हो क्या। अब सदियौँदेखि अँध्यारोमा राखे, सदियौँदेखि लुटे। तपाईँ हामी बच्चा उमेरदेखि आजसम्म सम्झिँदाखेरि पनि देश यस्तै थियो, हेर्नुहोस् यस्तै करप्सन हुन्थ्यो, यस्तै हाम्रा युवाहरू साथीभाइहरू इन्डियातिर कोही विदेशतिर जान्थे। आज पनि त्यही छ कि चेन्ज चाहिँ के। र मुकेश काफ्ले र केपी ओलीलाई के लाग्छ भने हामीले गर्दा विद्युत प्राधिकरण राम्रो भयो, बिजुली आयो भन्ने लाग्छ भने, अनि केपी ओली त देशको प्रधानमन्त्री हुन्, वायु सेवा निगम किन डुबिया छ त? करोडौँ अरबौँ घाटामा किन छ वायु सेवा निगम? यो प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन केपी ओलीले? आज के तपाईँ मुकेश काफ्लेलाई उचालेर चाहिँ पार्टी भन्नु लगाउने? 10 अर्ब रुपियाँ खर्च भयो कोरोनामा, नियन्त्रण भयो? भयो, देख्नुभयो? झन् बढ्यो, दैनिक 1000, 15, 1200, 800, 900 जनालाई कोरोना लागिरहेको छ होइन। राष्ट्रपतिले गलैँचा फेरि, केपी ओलीले तपाईँको चाहिँ नि केकमा हेलिकप्टर बोकेर नि शिक्षा चैत्रदेखि आजसम्म इक्जाम हुन सकेका छैन, क्लास सुचारू हुन सकेका छैन। अनि चाहिँ गरेको कुलमान घिसिङले गरेको कुरामा आफू जस्लिन खोज्ने, राम्रो काम गर्ने मान्छेलाई त तपाईँको के गर्ने हो भने पुरस्कृत गर्ने हो, रिवार्ड दिने हो क्या। तपाईँ अहिले जुन मान्छेलाई, जुन व्यक्तिलाई तपाईँ यसरी गाली गर्दै हुनुहुन्छ नि, मलाई जहाँसम्म लाग्छ तपाईँले पनि तिनै मान्छेलाई भोट दिनुभएको छ। म त दिन हजुर, भोटिङ कार्ड चाहिँ छैन छ नि, किन नहुनु? म नेपालको नागरिक होइन, भोटिङ कार्ड हुँदैन त। भोट किन दिनुभयो? मलाई दिन मन लागेन, मलाई थाहा थियो, खुल्ला मैले भोट दिन मलाई थाहा थियो, भनिहाल्छु नि। मेरो गडफादर हो र केपी ओली मेरो बाबु हुन्। हु इज नथिङ फर मी। म मान्दैन मलाई नेपालको प्रधानमन्त्री। मेरा हरेक मन्त्रबाट तपाईँ हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँलाई प्यारो लाग्छ भने, केपी ओलीलाई राम्रो लाग्छ भने तपाईँ देशको प्रधानमन्त्री मलाई मान्नुहोस्, म एक्सेप्ट गर्दिनँ। मैले भन्दै आएको छु, हामी कार्यकारी राष्ट्र प्रमुख प्रणालीमा तपाईँ हामीले मुलुकको राष्ट्रपतिलाई चाहिँ भोट हाल्ने सिस्टम ल्याएर चुन्नुपर्छ भन्ने साइकोलोजी र त्यो किसिमको पोलिटिकल फिलोसफी बाँड्दै हिँडिरहेको मान्छे हो क्या हामी। बाँड्ने भन्नाले त्यो किसिमको जनमत निर्माण गरिरहेको मान्छे हो। त्यसकारण करप्टेडहरूलाई मेरो गडफादर मान्न आवश्यक छैन। केपी ओली इज नथिङ क्या, जनताले बनाइदिएको। हिजो बिपीको जमाना थियो, हिजो मदन भण्डारीको जमाना थियो, हिजो पञ्चहरू थिए, हिजो राणाहरू थिए, हिजो ज्ञानेन्द्र शाह थिए। त्यसकारण युनिभर्सल ट्रुथ सत्यलाई तोडमोड गरेर होइन केपी ओली नै संविधान हो कि, केपी ओली नै कानुन हो कि, केपी ओली नै भगवान हो कि भन्ने साइकोलोजी जसरी निर्माण हुँदैछ त्यो केही पनि होइन। केपी ओली एउटा मिराकल हो, केपी ओली एउटा भ्रम हो, केपी ओलीको राष्ट्रवाद नक्कली राष्ट्रवाद हो। केपी ओलीको राष्ट्रवादलाई नरेन्द्र मोदीका चप्पलले धेरैचोटि कुल्चिसक्यो क्या। लिपुले लिपिया धुरा र कालापानीको विषय के भयो सोध्नुहोस् न तपाईँ। मेरो एउटा आग्रह के छ भने तपाईँले भोट हाल्नुभयो कि नै भन्नुभयो, मैले त तिनीहरूका त्यो घोषणा पत्र देखेरै भोट हालिन, हेर्नुहोस्। र आज तपाईँकै मिडिया मार्फत अब 2.5-3 वर्ष पुग्न थाल्यो होइन। मेरो प्रश्न छ, कतिजना तपाईँहरू हेर्दै हुनुहुन्छ घर घरमा ग्यासको पाइपलाइन आयो त? आयो भने भन्नु होला है, कसको कसकोमा आएको छ? तपाईँकोमा आएको छ? छैन नि होइन। अनि तपाईँले चाहिँ चुच्चे रेल चढ्नुभयो त नेपालमा? आयो रेल? पानी जहाज चढ्नुभयो तपाईँले? हावाको बिजुली चढ्नुभयो तपाईँ? के अरे हावाको बिजुली प्रयोग गर्नुभयो? तुइनहरूको अन्त्य गर्छौँ भने भयो? एकजनाले पनि विदेश जानु पर्दैन भने कति छन्? 80 लाख युवा विदेशमा छन्। समृद्धि ल्याउँछौँ भने ल्यायो। अस्ति त एक दिन के भन्दै थिए भने, अस्ति तपाईँको चाहिँ नि खानाका लागि त के को चिन्ता, बेडमा सुतिराख्नुहोस्, कोठा कोठामा भात पुगाउँछु भन्दै। त्यस्ता हावा कुरा गर्ने, टुक्का हान्ने, त्यो चुट्किला हान्ने, त्यो मनोज गजमेर धुर्व सुन्तलीहरूलाई चाहिँ तपाईँले देशको नेता बनायो भइहाल्यो नि क्या। त्यो मान्छेलाई चाहिँ म देशको प्राइम मिनिस्टरको रूपमा एक्सेप्ट गर्न सक्दिनँ। प्रधानमन्त्री पदको चाहिँ के भइरहेको छ भने बेइज्जत गरिरहेको छ। आज यति ओम्नी, गोकुल बासकोटा, युवराज खतिवडा, मुकेश काफ्ले, व्हाइट बडी, तपाईँको चाहिने अरू थुप्रै बालुवाटारको जग्गा प्रकरणहरूले
केपी ओलीको राष्ट्रवादलाई द इन्ड हान्थ्यो क्या। केपी ओलीको राष्ट्रवादलाई कुल्चिसकेको छ। त्यसकारण अब तपाईँ हामी जस्तो युथहरूले यो देश परिवर्तनका लागि आवाज उठाउनुपर्छ। मेरो अब अन्तिम प्रश्न, हामी अन्त्यमा पनि छ होइन, अब देशमा चाहिँ जसले राम्रो काम गर्नुहुन्छ उहाँले चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने सर्वसाधारणको चाहिँ चाहना अब गरिराख्नु भएको छ होइन। तपाईँलाई पनि थाहा छ कतिवटा फेसबुकमा आइरहेको पनि हुन्छ होइन, पेजमा पनि आइरहेको हुन्छ। अब कसले प्रधानमन्त्री बन्ने त यहाँनिर रवि लामिछानेले प्रधानमन्त्री बन्ने कि धुर्मु सुन्तलीले प्रधानमन्त्री बन्ने कि होइन, अहिले आएर चाहिँ अब कुलमान घिसिङले प्रधानमन्त्री बन्ने कि कसले प्रधानमन्त्री बन्ने, यहाँनिर चाहिँ के हामी अबुझ हो? अब तपाईँको प्रश्न यस्तो छ कि मान्छेहरू के भयो भने पोलिटिक्सदेखि हैरान भयो क्या, करप्सनदेखि हैरान भयो। तपाईँ गाउँमा जानुहोस्, 3 वर्ष अगाडि हात जोडेर भोट माग्ने मान्छे आज चाहिँ तपाईँको चाहिँ फ्रारीमा हिँड्छ क्या होइन। आज चाहिँ उसले काठमाडौँमा घर किनिरहेको छ, गाउँको सामान्य वडा अध्यक्ष गाउँपालिका प्रमुखले क्या। त्यो पैसा कसको हो भने हाम्रो हो क्या होइन। हामीलाई के भइरहेको छ भने तपाईँको चाहिने उनीहरूले चाहिँ के गरिरहेका छन् भने हामीमाथि अन्याय गरिरहेका छन् अथवा ठगिरहेका छन्। त्यो कुरा पब्लिकले बुझ्न थाले क्या, लुटेको कुरा, यिनीहरू केही काम गर्दैनन् भन्ने कुरा। र अलिकता राम्रो काम गर्नेहरू मान्छेहरूप्रति जनताको विश्वासको मत चाहिँ बढेर गयो क्या। तपाईँले जो नाम लिनुभयो नि, ती पात्रहरूले आफ्नो क्षेत्रबाट राम्रो काम गरेका छन्, त्यो कुरालाई म पनि सम्मान गर्छु होइन। अबको पोलिटिकल यो भनेको के हो भने एउटा साङ्केतिक विरोध हो क्या। मान्छेले के भन्न खोजेको हो भने अब पार्टीभन्दा पनि प्रत्यक्ष रूपमा राम्रो काम गर्ने, समाजमा इस्ट्याब्लिस्ड सेवाको भावना भएको मान्छेले सत्तामा आउनु पर्दछ, जनताको सेवक बन्नु पर्दछ भनेर चाहिँ आवाज उठाइरहेको हो। त्यो कुरा भनेको त्यसरी त्यसलाई चाहिँ व्याख्या गर्नुपर्छ होइन। यो रवि प्रधानमन्त्री बन्ने, धुर्मु सुन्तली बन्ने कि अर्को कुलमान घिसिङ बन्ने कि होइन, महावीर पुन बन्ने कि भन्ने तरिकाले जानुभन्दा पनि जे सत्य हो सत्यलाई इस्ट्याब्लिस्ड गर्ने, सत्यको पक्षमा वकालत गर्ने, स्वार्थ नभएको, करप्सन नगर्ने, सेवाभाव भएको, पब्लिकको इच्छा र चाहना बुझ्ने मान्छेलाई चाहिँ अब जनताले चुन्नु पर्दछ भन्ने नागरिक र जनताको साइकोलोजी हो। र तपाईँले भने जस्तै अब पोलिटिकल हिजोको जस्तो रहेन राजनीति। हिजो चाहिँ गाउँमा गयो, पुरा चाहिँ यत्रो ठुलो खसी काट्यो, खुवायो, जाँड खुवायो, हाल भोट भन्यो, अनि भकाभक सूर्यमा रुखमा हाल्ने जुन चलन थियो नि, अझै पनि कति ठाउँमा छ नि कुराहरू। तपाईँको चाहिँ यिनीहरूले चाहिँ जबरजस्ती त्यो बनाएका छन् क्या होइन। तपाईँ हामी त बुझ्ने भयौँ नि, तर एकदम रिमोट एरियामा आज पनि के गरेको छ भने पोलिटिक्स सिन्डिकेट जस्तो, बुझ्नुहुन्छ नि, सिन्डिकेट भनेको एकात्मकता जस्तो। त्यहाँका मान्छेलाई यो भरममा पारिएको छ कि यो देशमा केपी ओलीले नभन्दासम्म तिमीहरू श्वास फेर्न पनि पाउँदैनौ, यो रुखले अक्सिजन पनि दिँदैन, केपी ओलीले चाह्यो भने नदीलाई उत्तरतिर बगाइदिन्छ तलबाट माथि भन्ने भ्रम पालिएको छ क्या। त्यसलाई तपाईँ हामीले तोड्न सक्नुपर्छ। त्यो गलत हो। केपी ओलीको पनि होइन, केपी ओली एकजना पात्र हो र राम्रो गर्यो भने देशको प्रधानमन्त्री बन्नुहुन्छ उहाँ, राम्रो गर्नु भएन भने चाहिँ उहाँलाई जनताले हटाउन सक्छ। त्यो अधिकार र राइट जनतामा निहित छ। पोलिटिक्स भनेको चेन्ज हुने कुरा हो। पोलिटिक्स राजनीति भने पुराण होइन नि हजुर। राजनीति भने गीता हो र बाइबल हो र वेद हो र राजनीति भने थर हो र मेरो हेमराज पछाडि थापा जस्तो होइन चाहिँ तपाईँको चाहिँ यो बदली नै नहुने भन्ने छ। पोलिटिक्स हो, पब्लिकले बुझ्नु पर्यो। निज राणा थिए, राणापछि प्रजातन्त्र आयो, बिपी प्रधानमन्त्री बने, त्यसपछि महेन्द्रले सत्ता हत्याए, पञ्च आयो, पञ्चपछि तपाईँको चाहिँ जनमत संग्रह भयो, बहुदल आयो, माओवादी आयो होइन, ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लियो, गणतन्त्र आयो, काङ्ग्रेसले जितेका थियो, माओवादीले जितेका थियो, अहिले चाहिँ तपाईँको चाहिँ नेकपाको सरकार छ। त्यो सधैँ पोलिटिक्स एकैजना व्यक्तिको वरिपरि रहँदैन। ती कङ्ग्रेस र नेकपाको चाहिँ स्पष्ट रूपमा पब्लिकले अप्सन खोज्नुपर्छ र जनताका सेवकहरूलाई चाहिँ एकचोटि मन्त्री प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ। सबैजना आफ्नो क्षेत्रबाट आवाज उठाउँ। वी हेभ अ बिलिभ, हामी छिट्टै नै यो देशलाई समृद्धशाली बनाउनेछौँ, छिट्टै नै भ्रष्टाचारीहरूको अन्त्य हुनेछ, छिट्टै नै जो अहिले चाहिँ तपाईँको चाहिँ इन्भर्टर जेनेरेटरको सटरहरू खोलेर यसो धुलो टक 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 गर्दै होइन, कुलमान घिसिङ आउट होला, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट बाहिर पठाउँला र हाम्रा मुकेश काफ्ले जस्ता पात्र राखौँला र 4-5वटा ट्रान्समिटर पड्काएर प्रायः त हजुर हुँदैन, यहाँ लोड सेडिङ भयो, ट्रान्समिटर पड्क्यो, ल अब जेनेरेटर र इन्भर्टर किन्नुहोस् हजुर भनेर अलिअलि त्यो सुटकेसमा पैसा भरेर केपीलाई पनि दिउँला, मुकेश काफ्लेलाई पनि दिउँला, हामी नि खाउँला भनेर सोचेका जो छन् नि, ती हरेकका पसलहरू तोडिनेछन्, भत्काइनेछन्। त्यसका लागि आम युथ र पब्लिकले रेडी भएर बस्न आवश्यक छ। सबैजना मिलौँ, देश परिवर्तन गर्न सम्भव छ। धन्यवाद, नमस्कार, जय देश।